Tuition Onion. Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरिएको ट्युसन अन एयर दूर शिक्षा रेडियो कार्यक्रम लिएर म देवराज शर्मा तिमीहरू माझ कक्षा 12 को लेखा विषय पढाउन उपस्थित भएको छु। आशा छ सम्पूर्ण भाइ बहिनीहरू आफूलाई आवश्यक पर्ने सामग्रीहरू लिएर उपस्थित भएका छौ। भाइ बहिनीहरू, योभन्दा अगाडि हामीले इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू भन्ने अध्ययन गरेका थियौँ। त्यो अध्ययन पश्चात मैले भाइ बहिनीहरूलाई गृह कार्य पनि दिएको थिएँ। आशा छ भाइ बहिनीहरू गृह कार्य गरेर उपस्थित भएका छौ। अब म तिमीहरूलाई दिएको गृह कार्यको बारेमा यहाँ छलफल गर्न गइरहेको छु। तिमीहरू गृह कार्य गरेका छौ र त्यो गृह कार्य तिमीहरूको अगाडि छ भन्ने विश्वासका साथ म उक्त गृह कार्यको यहाँ समाधान गर्न गइरहेको छु। मिलेकोलाई तिमीहरू आफै राइट ल्याउँदै जाऊ। यदि मिलेको छैन, त्यहाँ समस्या उत्पन्न भएको छ भने तिमीहरूले त्यसलाई सुधार्दै जाऊ। ठिक छ? मैले 3 वटा गृह कार्य दिएको थिएँ। त्यसमध्ये पहिलो थियो 2065 सालको 2065। हेरौँ त, प्रश्न हेरौँ अब 2065 को। ठिक छ, तयार छौ? म भने है त। फलोइङ इन्फर्मेसन आर गिभन इन रेस्पेक्ट अफ अ मेटेरियल। फलोइङ इन्फर्मेसन आर गिभन इन रेस्पेक्ट अफ अ मेटेरियल। अब यसलाई हामीले गिभन भनेर टिप्न सुरु गरौँ। गिभन भनेर टिप्न सुरु गरौँ। आवश्यक परेको कुराहरू म भन्दै जान्छु है। गिभन प्रश्न हेरौँ। एनुअल रिक्वायरमेन्ट 50,000 केजीज। लेखौँ त। एनुअल रिक्वायरमेन्ट ए इक्वल टु 50,000 केजीज। देख्यो भाइ बहिनीहरू? दोस्रोमा छ कस्ट पर केजी ₹20। कस्ट पर केजी इक्वल टु ₹20। अब यहाँ नयाँ कुरा आएको छ, कस्ट पर केजी। योभन्दा अघिल्लो हिसाबमा कस्ट पर केजी आएको थिएन। यहाँ के दिएको छ भन्दा कस्ट पर केजी। जुन सामग्री हामीले खरिद गरिएको थियो त्यो सामग्री 1 किलो खरिद गर्दा 20 रुपियाँ लाग्छ भन्ने यसको अर्थ हो। 1 केजी खरिद गर्दा 20 रुपियाँ हामीले भुक्तानी गर्नुपर्छ भन्ने यसको अर्थ हो। यो प्रत्यक्ष रूपमा फर्मुलामा यसको प्रयोग त हुँदैन, तर फर्मुलामा प्रयोग हुने कुनै पनि तत्त्वलाई निकाल्नको लागि यसको आवश्यकता पर्न सक्छ। यसलाई कस्ट पर केजी ₹20 भनेर टिपिराखौँ। अर्को छ कस्ट पर अर्डर। कस्ट पर अर्डर भनेको अर्डरिङ कस्ट पर अर्डर हो। यो के हो भाइ बहिनीहरू? कस्ट पर अर्डर भनेको अर्डरिङ कस्ट पर अर्डर। त्यसलाई कस्ट पर अर्डर नै लेखे पनि हुन्छ अथवा अर्डरिङ कस्ट पर अर्डर लेख्दा पनि केही फरक पर्दैन। मैले प्रश्नमा जे छ त्यही लेख्छु है त। कस्ट पर अर्डर यसलाई लेख्छौँ हामीले ओ इक्वल टु ₹250, ₹250। ठिक छ? त्यसपछि हेर क्यारिङ कस्ट दिएको छ। म लेखौँ पहिला क्यारिङ कस्ट। देखियो भाइ बहिनीहरू? क्यारिङ कस्ट पर युनिट सी ब्र्याकेटमा लेखौँ। क्यारिङ कस्ट पर युनिट सी इक्वल टु 20% अफ मटेरियल कस्ट। अलि फरक छ यो प्रश्न। के भन्यो?
क्यारिङ कस्ट पर युनिट इक्वल टु 20% अफ मेटेरियल कस्ट। योभन्दा अघिल्लो प्रश्नहरूमा हामीले गरेको प्रश्नहरूमा प्रत्यक्ष रूपमा नै क्यारिङ कस्ट दिएको थियो भने यहाँ अलिक घुमाउरो पाराले दिएको छ। यहाँ हामीले बुझ्नुपर्ने छ के भनेको छ भन्दा 20% अफ मेटेरियल कस्ट। जुन मेटेरियल हामीले खरिद गरेको हो त्यसको 20% क्यारिङ कस्ट पर युनिट हुनेछ भनेको। के भनेको जुन मेटेरियल हामीले खरिद गऱ्यौँ त्यसको मूल्य जति छ त्यसको 20% 20% के हुनेछ त क्यारिङ कस्ट पर युनिट हुनेछ भनेको। अब यहाँ मेटेरियल कस्ट कुन हो भन्दा जो अघि मैले सुरुमा भनेको थिएँ यो कस्ट पर केजी थियो नि, कस्ट पर केजी 20 छ कि छैन हो, त्यो कस्ट पर केजीको 20% क्यारिङ कस्ट पर युनिट निकाल्नुपर्छ भनेको। यहाँ अलिक घुमाउरो पाराले दिएको छ के को निकाल्ने भनेको मैले 20 रुपियाँ जुन छ कस्ट पर केजी त्यो मेटेरियल कस्ट हो। यहाँ राम्रोसँग बुझौँ है, माथि कस्ट पर केजी दिएछ, तल 20% अफ मेटेरियल कस्ट भनेको छ। त्यो मेटेरियल कस्ट भनेको कस्ट पर केजी ₹20 हो। त्यस कारणले के लेखेको थियौँ हामीले 20% अफ मेटेरियल कस्ट लेखेको थियौँ, फेरि इक्वल टु लेखेँ तलबाट लेख 20% अफ रुपिज मेटेरियल कस्टमा रुपिज कति राख्दैन नि ₹20 भन्नु खोजेको। कस्ट पर केजी ₹20 को 20% के हुनेछ क्यारिङ कस्ट हुनेछ भनेको। त्यस कारणले गर्दा अब ₹20 को 20% निकालौँ, ₹20 को 20% निकालौँ कति हुन्छ ₹4 कति हुँदैछ त ₹4 पर युनिट। ठिक छ भाइ बहिनीहरू, हाम्रो ए पनि हामीलाई आयो, ओ पनि हाम्रो आयो, सी पनि हाम्रो आयो। अब हेर रिक्वायरमा हेर के भनेको छ, एमा इकोनोमिक अर्डर क्वान्टिटी, बीमा नम्बर अफ अर्डर पर इयर। पहिलो निकाल्न पर्यो इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू निकाल्न पर्यो भने दोस्रोमा हामीले के निकाल्छौँ नम्बर अफ अर्डर पर इयर भनेर निकाल्छौँ। ल त्यसपछि लेखौँ इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू इक्वल टु वाट, त्यसै गरी नम्बर अफ अर्डर अर्डर इक्वल टु वाट क्वेसन मार्क राखौँ। अब जाउँ हामी यसको समाधानतर्फ जाउँ। वी हेभ सर्वप्रथम हामीले के निकाल्छौँ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्छौँ, इओक्यू निकाल्छौँ। र भाइ बहिनीहरू आफै यसको फर्मुला लेख्ने प्रयास गर, याद छ तिमीहरूलाई, याद छ नि, र लेख त तिमीहरू लेख, त्यसपछि म लेख्छु, मिल्यो कि मिलेन है त, लेख्यो है। ल इओक्यू इक्वल टु 2AO अपन सी र त्यसलाई के गरिदिने अन्डर रुट 2AO अपन सी इक्वल टुको तल फेरि इक्वल टु लेखिसकेपछि अब राखौँ 2 को 2 नै भयो जस्ताको तस्तै। ए हेर त कति छ, ए कति छ 50,000 छ, 50,000 केजी 50,000 केजिज इन्टु ओ कति छ अर्डरिङ कस्ट पर अर्डर कति छ 250 250 ठिक छ। त्यसको धर्का काटेर अपनमा लेख सी छ नि, सी को एमाउन्ट कति छ हेर त, 20% अफ मेटेरियल कस्ट भनेर हामीले कति निकालेको छौँ 4 निकालेको छौँ नि, 4 रुपियाँ निकालेको छौँ, त्यसलाई सीमा राख कति रुपियाँ रुपिज कति 4 रुपियाँ रुपिज 4 अनि यसलाई अन्डर रुट राखिदेऊ। ल क्यालकुलेटर आन, म अलि यो पटक म एकैचोटि राखिदिन्छु मल्टिप्लाई नगरिकन। ल म पनि क्यालकुलेटर हानेछु, तिमी पनि क्यालकुलेटर हान। ल कति आयो आन 50,000लाई 2 ले मल्टिप्लाई गर, त्यसलाई फेरि 250 ले मल्टिप्लाई गर, ठिक छ इक्वल टु देऊ, त्यसपछि त्यसलाई 4 ले डिभाइड गरिदेऊ, जति आउँछ त्यसलाई अन्डर रुट राखिदेऊ। कति आउँछ एमाउन्ट, सरी एमाउन्ट होइन कति केजी आउँछ 2500 केजी, कति केजी आयो गरे 2500 केजी। योभन्दा अगाडिकोमा हामीले गरेकोमा युनिट्स लेखेको थियौँ, क्वेसनमा युनिट्स दियो भने हामीले युनिट्स नै राख्छौँ, युनिट्स नदिएर केजी देला टन देला होइन मिटर्स देला आदि त्यति त्यसरी मापन गरिएको तत्त्व दियो भने त्यसलाई नै हामीले के गर्नुपर्छ त लेख्नुपर्छ। त्यस कारणले गर्दा यहाँ केजी दिएको कारणले गर्दा हामीले यहाँ केजी लेख्यौँ। कति आयो इओक्यू 2500 केजी, ठिक छ। अब जाउँ हामी अर्कोतिर, अर्को के निकाल्नु पर्ने छ भन्दा हाम्रो नम्बर अफ अर्डर लेखौँ, अगेन लेख्थ्यौँ, अगेन कमा देऊ, त्यसपछि तल लेख्यौँ
नम्बर अफ अर्डर। नम्बर अफ अर्डर इक्वल टु फर्मुला के हुन्छ? नम्बर अफ अर्डरको फर्मुला के हुन्छ भन त? सम्झेछौ? ल लेख त ए अपन इओक्यू। ए अपन इओक्यू। ए कति छ? प्रश्नमै छ ए 50,000 केजीज। लेख 50,000 केजीज अपन इओक्यू कति छ? भर्खरै निकालेछौँ हामीले इओक्यू। कति छ इओक्यू? 2500 केजी, 2500 केजीज। ल त्यसलाई डिभाइड गरेर कति हुन्छ? सजिलै आउँछ यो त, क्यालकुलेटर हान्न पनि नपर्ला। कति आयो भाइ बहिनीहरू? हो 20। यो 20 केमा लेख्नु पर्ला? 20 केजी हो कि 20 एमाउन्ट हो कि 20 अर्डर हो टाइम्स हो? हो अर्डर लेखे पनि भयो, टाइम्स लेखे पनि भयो। कति पटक? 20 पटक। 20 टाइम्स भन्नुको अर्थ 50,000 युनिट हामीले 20 पटक मगाएर पुरा गर्नेछौँ, पुरा किनिनेछ भन्ने अर्थ लाग्यो। त्यस कारणले गर्दा यो क्वेसनबाट पनि हामीले के निकाल्यौँ? इओक्यू पनि निकाल्यौँ, नम्बर अफ अर्डर पनि निकाल्यौँ। अस्ति गरेको भन्दा अलिकति फरक यसमा के हो भन्दा क्यारिङ कस्ट पर युनिट सी हामीलाई प्रत्यक्ष रूपमा दिएको थिएन। हामीले क्वेसनमा दिएको इन्फर्मेसनलाई प्रयोगमा ल्याएर हामीले के निकाल्यौँ त? क्यारिङ कस्ट पर युनिट निकाल्यौँ। यसमा अलिक फरक भनेको यही क्यारिङ कस्ट पर युनिट हो। अरू पहिला हामीले गरेको जस्तै नै। ठिक छ भाइ बहिनीहरू? भाइ बहिनीहरूले बुझ्यो भन्ने आशा लिएको छु। मैले होमवर्क मिलाएर आएको छौँ भन्ने आशा लिएको छु। अब अर्को प्रश्न मैले दिएको थिएँ 2064 सालको सप्लिमेन्ट्री 2064 सप्लिमेन्ट्री दिएको थिएँ। हेरौँ है त यो प्रश्नको प्रकृति कस्तो छ हेरौँ। त्यसपछि त्यसको पनि म समाधान गरिदिनेछु। भाइ बहिनीहरूले मिलेको नमिलेको त्यही करेक्सन गर है। ल 2064 सप्लिमेन्ट्री लेखौँ है। प्रश्न पढाउँ त्यसो। ल इन्फर्मेसन रिगार्डिङ द मेटेरियल्स आर एज अन्डर के दिएको छ? एनुअल कन्जम्सन दिएको छ। ल लेख्दै गरौँ। गिभन ल लेखौँ त अब गिभनबाट म भन्दै गिभन लेख्दै गर्छु है त। हामीले एनुअल रिक्वायरमेन्ट लेखिरहेका थियौँ। आज हाम्रो प्रश्नमा के दियो भन्दा एनुअल कन्जम्सन दियो। एनुअल रिक्वायरमेन्ट भन्नु र एनुअल कन्जम्सन भन्नु कुरा एउटै हो। एनुअल निड्स पनि दिन सक्छ कहिलेकाहीँ। ठिक छ? एनुअल कन्जम्सन भन्नु र एनुअल रिक्वायरमेन्ट भन्नु एउटै हो। लेखौँ एनुअल कन्जम्सन ब्र्याकेटमा रिक्वायरमेन्ट लेख्दा पनि हुन्छ। फेरि भन्न चाहे मैले एनुअल रिक्वायरमेन्ट भन्नु र एनुअल कन्जम्सन भन्नु एउटै। यसलाई केले डिनोट गर्छौँ हामीले? ए लेख्छौँ ब्र्याकेटमा क्यापिटल ए इक्वल टु 10,000 युनिट्स। 10,000 युनिट्स। त्यसपछि छ पर्चेजिङ प्राइस पर युनिट ₹20। यसलाई लेखौँ। यसको बारेमा म फेरि भन्छु। पहिला सारो वेमा गिभनमा पर्चेजिङ प्राइस पर युनिट भन्न खोजेको जुन एनुअल रिक्वायरमेन्टमा हामीले 10,000 आवश्यक पर्ने युनिट थियो नि, त्यो खरिद गर्दा एक युनिटलाई हामीले कतिमा खरिद गर्छौँ गरे? 20 रुपियाँमा। ₹20 पर युनिट। यो पनि फर्मुलामा प्रत्यक्ष युज हुँदैन है। अघि गरेको क्वेसन जस्तै हो। अघि गरेको 65 सालको प्रश्नमा कस्ट पर केजी दिएको थियो। हेर है, कस्ट पर भनेर दिएको थियो भने अहिले यहाँ पर्चेजिङ प्राइस पर युनिट दिएको छ। अघि पनि मैले भनेको थिएँ कस्ट पर केजी भनेको हामीले खरिद गर्दा 20 रुपियाँ लाग्ने भनिदिएको थिएँ। यहाँ पनि पर्चेजिङ प्राइस पर युनिट कति नै दिएको छ त? 20 रुपियाँ दिएको छ। संयोगले 65 सालको र 64 सालकोमा पर्चेज प्राइस एउटै हुन आएको छ। एउटै हुनुपर्छ भन्ने छैन। यो भाइ बहिनीहरूले बुझेकै हो। त्यसपछि हेर क्यारिङ कस्ट लेखौँ। यसलाई क्यारिङ कस्ट पर युनिट। यसलाई सी लेखौँ। सी इक्वल टु 10% अफ इन्भेन्ट्री भ्यालु। इन्भेन्ट्री भ्यालु फेरि भन्छु म। क्यारिङ कस्ट पर युनिट सी इक्वल टु 10% अफ इन्भेन्ट्री भ्यालु भन्न खोजेको क्यारिङ कस्ट चाहिँ नि इन्भेन्ट्री भ्यालुको 10% क्यारिङ कस्ट पर युनिट हुनेछ भनेको। त्यस कारणले भाइ बहिनीले बुझिसक्यो होला। यो इन्भेन्टरी भ्यालु भन्नु र यो स्टाफ पोस्टेड इन पर्चेज डिपार्टमेन्ट। अब हामीले यहाँ इन्भेन्ट्री भ्यालु कुन राख्छौँ भन्दा जुन पर्चेज प्राइस पर युनिट ₹20 दिएको छ नि, त्यो नै हाम्रो इन्भेन्ट्री भ्यालु हो। ती इन्भेन्ट्री भ्यालुको 10% निकाल्छौँ भनेपछि फेरि इक्वल टुको तलपट्टि लेख 10% अफ
इन्भेन्ट्री भ्यालुलाई कति राख्नुपर्छ भने मैले हो ठिक भन्यो ₹20 अब भन ₹20 को 10% कति हुन्छ आना भाइ बहिनीहरू क्याल्कुलेटर प्रयोग गर ₹20 को 10% कति हुन्छ त ₹2 हुन्छ ₹2 पर युनिट सी पनि हामीले निकाल्यौं प्रत्यक्ष दिएको थिएन पर्चेज प्राइसको सहयोगबाट हामीले सी निकाल्यौं अब प्रश्न हेर फेरि अर्डरिङ कस्ट पर अर्डर ₹400 यहाँ अर्डरिङ कस्ट पर अर्डर हामीले सजिलैसँग प्रत्यक्ष दिएको छ यसलाई हामीले कुनै पनि किसिमको दुविधा हुनुपर्ने अवस्था छैन लेखौं अर्डरिङ कस्ट पर अर्डर U इक्वल टु अर्डरिङ कस्ट पर अर्डर U इक्वल टु रुपीज 400 पर अर्डर पनि लेख्दा हुन्छ ठिक छ भाइ बहिनीहरू ल अब हामीले ए पनि निकाल्यौं ए पनि छ सी पनि छ ओ पनि छ हामीलाई इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नलाई ए सी ओ आवश्यक पर्छ यो तीनटा हामीले निकालिसकेको छ अब रिक्वायरमा हेरौँ त के भनेको छ रिक्वायर्ड ए मा इकोनोमिक अर्डर क्वान्टिटी बी मा नम्बर अफ अर्डर पर इयर भनेको छ ठिक छ ल अब हामी लेखौँ फेरि इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू इक्वल टु वाट त्यसैगरी नम्बर अफ अर्डर इक्वल टु वाट इकोनोमिक अर्डर क्वान्टिटी इक्वल टु वाट नम्बर अफ अर्डर इक्वल टु वाट वी हेभ इओक्यू इक्वल टु 2AO अपन सी अनि रुट राख्दियौ फेरि त्यसको तलबाट लेख फेरि इक्वल टु लेख इक्वल टु को सिधामै रुट राख्दियौ त्यसपछि लेखौं 2 इन्टु ए हेरौं 10,000 10,000 युनिट्स त्यसपछि ओ अर्डरिङ कस्ट पर अर्डर छ कति 400 छ 400 छ अपन सी कति छ भन त कति छ सी ओ ₹2 अब मैले यसलाई लामो गर्न चाहिन अब तिमीहरूले 10,000 इन्टु 2 इन्टु 400 गरिसकेपछि 2 ले डिभाइड गरिदिएर रुट को प्रयोग गरेर एन्सर निकाल मैले पनि डाइरेक्ट एन्सर निकाल्नपट्टि लागे कति आयो भाइ बहिनीहरू कति आयो मेरोमा आएको छ 2000 युनिट्स आएको छ मेरोमा 2000 युनिट्स आएको छ आशा छ तिमीहरुकोमा पनि त्यति नै आयो आउनै पर्यो हैन र ल अब अर्कोमा जाऊ हामी अगेन फेरि हामी के निकाल्नु छ भने हामीले नम्बर अफ अर्डर इक्वल टु ए अपन इओक्यू ए कति छ भाइ बहिनीहरु ए छ 10,000 युनिट 10,000 युनिट्स त्यसपछि इओक्यू भर्खर निकालेका छौं हामीले कति निकाल्यौं 2000 युनिट्स डिभाइड गर्दा कति आयो 5 यो 5 लाई के लेख्छौं गरे भाइ बहिनीहरु भन त सम्झेछौ यसलाई लेख्छौं टाइम्स 5 पटक 5 टाइम्स 5 पटक हामीले के गर्छौं त अर्डर गर्छौं आदेश दिन्छौं खरिदको लागि भनेको ल यो भयो भाइ बहिनीहरु 2064 सप्लिमेन्ट्री को त्यसपछि भाइ बहिनीहरुलाई मैले अझै एउटा दिएको थिए होमवर्क 2067 सप्लिमेन्ट्री 2067 सप्लिमेन्ट्री ल यो पनि हेरौं प्रश्न पढे है फलोइङ इन्फर्मेसन आर गिवन इज रेस्पेक्ट अफ अ मटेरियल तल दिएको छ एनुअल रिक्वायरमेन्ट 10,000 युनिट्स ल लेखौं अब भाइ बहिनीहरु गिवन लेखौं त गिवन एनुअल रिक्वायरमेन्ट ए इक्वल टु 10,000 युनिट्स त्यसपछि दिएको छ अर्डरिङ कस्ट पर अर्डर यसलाई केले लेखिन्छ ओ अर्डरिङ कस्ट पर अर्डर ओ इक्वल टु ₹20 कस्ट पर युनिट दिएको छ यहाँ के दिएको छ
कस्ट पर युनिट दिएको छ। लेखौँ कस्ट पर युनिट भन्न खोजेको जुन मेटेरियल हामीले खरिद गर्छौँ त्यसलाई खरिद गर्दा 1 युनिट बराबर हामीले 4 रुपियाँ बुझाउनु पर्नेछ, ₹4 पर युनिट। त्यसपछि अर्को दिएको छ क्यारिङ कस्ट। लेखौँ क्यारिङ कस्ट पर युनिट, क्यारिङ कस्ट पर युनिट C इक्वल टु के भनेर दिएको छ भन्दा 10% अफ पर युनिट कस्ट। हेर त 10% अफ पर युनिट कस्ट। यो त सजिलैसँग दिएको छ, हामीले यस्तो गरिसकेका छौँ। भाइ बहिनीहरूले मेसो पाइसकेछन् जस्तो लागेको छ मलाई। अब लेख फेरि इक्वल टु लेखेर तलबाट 10% अफ पर युनिट कस्ट भनेको छ नि। पर युनिट कस्ट भनेको कस्ट पर युनिट ₹4 भनेको, त्यो ₹4 को 10% नै क्यारिङ कस्ट पर युनिट हुनेछ भनेको। योभन्दा अघिल्लो क्वेसनमा हाम्रो के थियो भन्दा 10% अफ इन्भेन्ट्री भ्यालु भनेर दिएको थियो। पर्सेन्ट जति पनि हुनसक्छ, कुनैमा 20% होला, कुनैमा 10% होला, होइन र। अब यहाँ दिने भाषा फरक हुनसक्छ। 65 को गरेको थियो हामीले 20% अफ मेटेरियल कस्ट भनेको थियो। हेर त कपी, हेर त 20% अफ मेटेरियल कस्ट भनेको थियो। 64 सप्लिमेन्ट्रीमा 10% अफ इन्भेन्टरी भ्यालु भनेको थियो। यहाँ फेरि इन्भेन्टरी भ्यालुको निकाल्न भनेको थियो। यहाँ फेरि के भनेको छ भन्दा 10% अफ पर युनिट कस्ट भनेको छ। तीनटा भाषा दिए पनि कुरा के हो, एउटै हो, फरक भाषाले मात्र दिएको। अब 10% अफ पर युनिट कस्ट भनेको कारणले गर्दा 10% अफ पर युनिट कति राख्छौँ हामीले, ₹4 राख्छौँ। ₹4 4 रुपियाँको 10% निकाल्नु पर्यो, कति हुन्छ त ₹0.4 40 पैसा। 4 को पछाडि 0 पनि आउन सक्छ, क्यालकुलेटर हान्दाखेरि लेख्न पनि आवश्यक छैन। 0.4 भनेको नै 40 पैसा हो। ठिक छ। अब रिक्वायरमा हेर त, रिक्वायर्ड एमा छ इकोनोमिक अर्डर क्वान्टिटी। लेखौँ इकोनोमिक अर्डर क्वान्टिटी EOQ इक्वल टु व्हाट। इकोनोमिक अर्डर क्वान्टिटी EOQ इक्वल टु व्हाट। त्यसपछि छ नम्बर अफ अर्डर पर इयर। लेखौँ नम्बर अफ अर्डर इक्वल टु व्हाट। नम्बर अफ अर्डर इक्वल टु व्हाट। ठिक छ भाइ बहिनीहरू। ल अब हामी यसको समाधानतर्फ लागौँ है। वी हेभ अच्छा, यसलाई वी नो पनि लेख्न सक्छौँ है, यसमा कुनै समस्या छैन। वी हेभ लेख्न पनि सक्छौँ हामी, वी नो लेख्न पनि सक्छौँ। वी हेभ पहिलो छ हाम्रो EOQ इक्वल टु 2AO/C 2AO/C। राखौँ यसलाई फेरि रुट लेखौँ 2 इन्टु A 10,000 इन्टु O ₹20 अपन C ₹0.4 0.4। निकालौँ भाइ बहिनी, यसको निकालौँ, क्यालकुलेटर हानौँ। ल क्यालकुलेटर हानौँ त, म पनि हान्दैछु। यसको आयो 2 इन्टु 10,000 इन्टु 20 डिभाइड बाई 4 अन्डर रुट गर्दा कति आयो 1000 युनिट्स। यो के कति आयो 1000 युनिट्स। अब हामी निकालौँ फेरि नम्बर अफ अर्डर। ल भाइ बहिनी निकाल्दै गर त। नम्बर अफ अर्डर, नम्बर अफ अर्डरको फर्मुला भन के हुन्छ, याद छ A/EOQ। A/EOQ ए छ हाम्रो 10,000 युनिट अपन ए को छ 10,000 युनिट अपन EOQ भर्खर हामीले निकालेका छौँ। कति निकालेछौँ 1000 युनिट 1000 युनिट डिभाइड गर्दा कति आयो 10 आयो। 10 के लेखिन्छ यसलाई 10 टाइम्स 10 पटक अर्डर गर्छौँ भन्ने आयो। आशा छ भाइ बहिनीहरूले 65, 64 सप्लिमेन्ट्री र 67 सप्लिमेन्ट्री राम्रोसँग बुझ्यो होला। यो तीनटा क्वेसनमा एउटै प्रकृतिको कुरा के छ भन्दा क्यारिङ कस्ट पर युनिट प्रत्यक्ष रूपमा दिएको छैन। मैले यसलाई नै धेरै फोकस गरेँ। यो तीनटा क्वेसन उस्तै रोजेको हो। तीनटैमा क्यारिङ कस्ट पर युनिट C प्रत्यक्ष रूपमा दिएको छैन, त्यसलाई
निकाल्नु पर्ने अवस्था छ र हामीले निकाल्यौँ। आशा छ भाइ बहिनीहरूले यो प्रश्न पनि राम्रोसँग बुझ्यो होला भन्ने। के भने मैले, यदि प्रश्नमा क्यारिङ कस्ट पर युनिट दिएन भने त्यस्तो अवस्थामा क्यारिङ कस्ट पर युनिट ₹1 कति रुपियाँ? ₹1 मानेर गर्नु पर्छ। म तिमीहरूलाई एउटा प्रश्न टिपाउन गइरहेको छु। यो परीक्षामा आएको क्वेसन होइन, मैले आफै बनाएर लिएर आएको छु। यसमा अलि मैले फरक नयाँ केही कुरा सिकाउनको लागि मैले यो भाइ बहिनीहरूलाई टिप्नको लागि अनुरोध गर्दछु। प्रश्न टिपिसकेपछि यसको बारेमा मैले तिमीहरूलाई व्याख्या गर्दै बुझाउने प्रयास गर्नेछु। टिप त भाइ बहिनीहरू, प्रश्न टिप त। क्याल्कुलेट इकोनोमिक अर्डर क्वान्टिटी फ्रम द following information. Annual requirement 10,000 units. Annual requirement 10,000 units. तर्फबाट लेखा अर्को, ordering cost per order ₹320. Ordering cost per order ₹320. अर्को लेखा, carrying cost per unit 10%. Carrying cost per unit 10%. ल यो प्रश्न हो। फेरि भन्न चाहे सरसर्ती म भनिदिन्छु, क्याल्कुलेट इकोनोमिक अर्डर क्वान्टिटी फ्रम द फलोइङ पर्टिकुलर्स। तलको इन्फर्मेसनको आधारमा इकोनोमिक अर्डर क्वान्टिटी पत्ता लगाऊ। यसमा दिएको छ एनुअल रिक्वायरमेन्ट्स 10,000 युनिट्स, अर्डरिङ कस्ट पर अर्डर ₹320, क्यारिङ कस्ट पर युनिट 10%। त भाइ बहिनीहरू, ल यसको अब गिभन टिपौँ। त्यसपछि म भन्दै जान्छु है, म गरिदिन्छु। गरौँ भाइ बहिनीहरूले। ल एनुअल रिक्वायरमेन्ट A equal to 10,000 units. अर्को टिपौँ, अर्डरिङ कस्ट पर अर्डर O equal to ₹320 per order. ₹320 per order. अर्को लेखौँ, क्यारिङ कस्ट पर युनिट। यसलाई सीले डिनोट गरौँ, इक्वल टु 10%। अब हेर, इक्वल टु 10%। अब मेन बुझ्नुपर्ने यही हो। यही बुझाउनको लागि मैले यो छुट्टै प्रश्न लिएर आएको। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा, क्यारिङ कस्ट पर युनिट 10% भनेर दिएको छ। के भनेर दिएको छ? 10% भनेर दिएको छ। हामीले अघिल्ला प्रश्नहरूमा 10% अफ इन्भेन्टरी भ्यालु, 10% अफ एभरेज भ्यालु होइन र यसरी दिएको थियो, अथवा 10% अफ अथवा 5% अफ पर युनिट कस्ट भनेर दिएको थियो। तर यो प्रश्नमा मात्र जस्ट 10% मात्र भनेर दिएको छ। यहाँ अरू कुनै पनि दिएको छैन। मेटरको प्राइस यहाँ कहीँ पनि दिएको छैन। बुझेको भाइ बहिनीहरूले? अब यहाँ हामीले पर्सेन्ट त राख्दैनौँ। क्यारिङ कस्ट पर युनिटमा हामीले पर्सेन्ट त राख्दैनौँ। यसमा राख्छौँ, के राख्छौँ त हामीले एमाउन्ट राख्नुपर्छ। अब एमाउन्ट राख्नुपर्छ। अब समस्या के भयो भन्दा, कसरी निकाल्ने त? अब एमाउन्ट, यो 10%लाई एमाउन्टमा कसरी कन्भर्ट गर्ने होइन र? अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा, यदि क्यारिङ कस्ट पर युनिट दिँदैन, यसरी पर्सेन्टेजमा दिन्छ भने हामीले जहिले पनि युनिट प्राइस कति मान्नुपर्छ? ₹1 मान्नुपर्छ। युनिट प्राइस दिएन भने त्यस्तोमा के मान्नुपर्छ त? ₹1 मान्नुपर्छ। अब भाइ बहिनी बुझिहाल्यो होला। क्यारिङ कस्ट पर युनिट C इक्वल टु 10% लेखेको छ हामीले। फेरि तल इक्वल टुबाट लेख, इक्वल टु 10% अफ रुपियाँको RE ₹1। ₹1को 10% निकाल्ने। ₹1को 10% कति हुन्छ त? ₹0.1, 10 पैसा। ₹1को 10% कति हुन्छ त? 10 पैसा। भनिसकेपछि अब ए पनि हामीसँग छ, अब ओ पनि हामीसँग छ, सी पनि हामीसँग कति छ त? ₹0.1 छ है, 10% होइन। अब यदि युनिट प्राइस दिएन भने ₹1 को निकाल्ने भनेपछि 1 हामीले मान्यौँ होइन र? ₹1को 10% कति निकाल्यो त? 10 पैसा निकाल्यो। अब तलबाट लेख, EOQ इक्वल टु वाट? इकोनोमिक अर्डर क्वान्टिटी EOQ इक्वल टु वाट?
हेर्छौ भाइ बहिनीहरू ल तल लेख वी हेभ कमा देऊ तल लेख अब EOQ इक्वल टु 2AO अपन C 2AO अपन C ल राखौँ अब रुट 2 इन्टु 10,000 युनिट्स इन्टु रुपिज 320 अपन C को एमाउन्ट कति राख्नु पर्यो 0.1 अब यसलाई 2 र 10,000 मल्टिप्लाई गर त्यसमा फेरि 320 मल्टिप्लाई गर इक्वल टु गरिदेऊ त्यसलाई 0.1 ले डिभाइड गरिदेऊ र त्यसलाई रुटको प्रयोग गरिसकेपछि कति आउँछ गर म पनि गर्दैछु गर कति आउँछ 8,000 युनिट कति आउँछ त 8,000 ठिक छ भाइ बहिनीहरू मैले 1 मिनेट फेरि सानो कुरा सम्झाएँ यदि क्यारिङ कस्ट दिँदैन भने क्यारिङ कस्टमा पर्सेन्टेज दिएर युनिटमा निकाल्नु पर्ने अवस्था आयो भने त्यहाँ युनिट प्राइसबाट निकाल्नु पर्ने हुन्छ युनिट प्राइस क्यारिङ कस्ट पर युनिट राखौँ क्यारिङ कस्ट पर युनिट निकाल्नु पर्छ ल भाइ बहिनीहरू तिमीहरूको लागि म गृह कार्य दिन गइरहेको छु टिप त 2066 2060 सप्लिमेन्ट्री 2060 सप्लिमेन्ट्री ठिक छ टिप्यौ त्यसपछि टिप 2069 सेट ए 2069 सेट ए ल भाइ बहिनीहरू तिमीहरूले यी होमवर्कहरू गरेर आउँछौ भन्ने मैले आशा लिएको छु पुनः फेरि अर्को क्लासमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु सबै घरमा सुरक्षित रहनु घर बाहिर ननिक्लिनु घरभित्रै अध्ययन कार्यलाई जारी राख्नु है त कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस् हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com भाइ बहिनीहरू ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर